सो त्यही हो अब हेरिराख्नु अन्तिमसम्म हो भजुहरूलाई नि अब आज भोलिको ब्लग हल्का हल्का मन परिरह होला होइन लाइक सेयर सब्सक्राइब गरेर ड्याङ डुङ होइन जति गर्नु सपोर्ट छ गरिदिनु होइन एन्ड त्यही हो जोस् हजुरहरूसँग अब कनेक्ट हुनु ए हाम्रो यहाँ खुचिन छ यहाँ करण भाइ है हिरो बन्न खोजिरहेको छ तर हिरो बन्न सक्दैन क्या त्यस्तै अब के भन्यो होइन एन्ड त्यही होइन अब हामी एकैचोटि मोटो ब्लग भेट्छौँ है त ल सो अब चाहिँ हामी पपी लिन जान्छौँ लास्ट टाइम म ट्रेनिङ जान्थेँ भन्थेँ त हजुरहरूलाई हो त्यहाँ नि हाम्रो अर्को एउटा दिदी हुन्थ्यो उहाँले चाहिँ अनि उहाँको घरमा चाहिँ अब यो कुकुरले अब बच्चाहरू पारेछ होइन पाइन्छ भाइ भन्ने हुन्थ्यो दिदीले अनि मैले नि मलाई नि दिँदा हुन्छ दिदी भनेको थिएँ मैले केटाको होइन केटा भएपछि पाल्छु भनेको थिएँ होइन एन्ड हुन्छ भाइ आऊ न त अहिले चाहिँ सानै छ भन्नुभएको थियो लास्ट टाइम अनि दुई हप्ता पनि भएको छैन अरे क्या जन्मेको अनि त्यही भएर अनि बोना यति अब हाम्रो अब केयरलेसले गर्दा नि पपीलाई अब मऱ्यो भने नराम्रो हुन्छ अनि दिदीले चाहिँ यहाँ म न अब एक दुई हप्ता पछि म कल गर्छु नि आऊ न भाइ भन्नुभएको थियो अनि दिदीले चाहिँ त्यो भन्नुभएको थियो अनि त्यसपछि चाहिँ हिजो चाहिँ के भयो होइन कुरहरू चाहिँ अरे लयो भन्दै हुन्थ्यो होइन एन्ड फेरि अनि एउटा चाहिँ बाँकी रहेछ दिदीले फेरि अनि बिहान चाहिँ फोन गरेर आऊ लिन आऊ न भाइ भन्नुहुन्थ्यो अनि सो त्यही भएर हामी आज जान लाग्यो होइन हामी लिएर आउँछौँ एन्ड पप्पीको नाम के राख्ने हो थाहा छैन है कस्तो छ आइएम सो एक्साइटेड है पप्पीको लागि चाहिँ टक्कै यहाँ अगाडि राखेर ल्याउने हो आज त्यसलाई सानो हुन्छ होइन टक्क राखेर ल्याउने हो तर कस्तो मेरो आरएसको होइन मैले सर्भिसिङ नगरेर धेरै भएको थियो क्या बडा चाहिँ यसले यस्तो पर्फर्मेन्स दिइरहेको छ नि होइन कस्तो भने मैले सोचेको थिएन क्या यो कहाँ गएर बिग्रिन्छ के हुन्छ म त्यो थाहा थिएन लास्ट केयरलेस गराएको थिएँ क्या मैले कस्तो भने कहाँ मजाले पर्फर्मेन्स दिइरहेको छ अहिले पनि क्या अब पावरफुल बाइक हो यार यो बजाजको बाइकहरू भन्मध्ये सबसे स्ट्रङ बाइक भने आएर जस्तो लाग्छ अब पार्ट्सहरूको कुरा चाहिँ गर्दा चाहिँ यो खतमै हो होइन यस पर्फर्मेन्सहरूको कुरा गर्दा चाहिँ आरएस इज बेस्ट होइन फर्स्ट एफआई एन्ड एबिएस बाइक अफ बजाज भनौँ न होइन यस बजाजमा फर्स्ट एबिएस र हाम्रो यो एफआई सिस्टम आएको भने चाहिँ हाम्रो आरएसमै हो फर्स्ट होइन अनि यो चाहिँ अब आरएस चाहिँ किन ब्यान भयो भन्दा होइन ब्यान चाहिँ भएको होइन यस्तो भएको क्या आरएसको चाहिँ के भएको भन्दा कहानी चाहिँ नेपालमा चाहिँ होइन हुन्छ नि यो के अरे लिडरसिपै नलिएको क्या फर्स्टमा चाहिँ यस्तो भएको ड्युक र आरएस 200 आयो अनि आरएस 200 र ड्युकमा अब मान्छेहरूले हेरिराख्ने अब यो अब बजाज भने इन्डियन ब्रान्ड भयो अनि हाम्रो केटिएम ब्रान्ड भने अब उता जर्मनीको ब्रान्ड भयो होइन एन्ड स्टोर ब्रान्ड पनि हाम्रो यही केटिएमै थियो नि त त्यही भएर अनि मान्छेहरूको सोचमा चाहिँ के पऱ्यो भन्दा यो इन्डियन ब्रान्ड लिनुभन्दा जर्मनी ब्रान्ड लिउँ भनेर त्यो सोच आयो क्या मान्छेले एन्ड सब अनि मार्केटमा अब दुईजना कम्पिटिसन चलिरहेको बेला एन्ड ड्युकले खाइदियो मार्केट होइन एन्ड आरएस अनि पछाडि भयो क्या बजाजहरूले अनि यहाँ नेपालमा लिडरसिपै लिन सकेन क्या आरएसको अनि त्यही भएर अनि यो चाहिँ नेपालमा नआएको भनौँ न नयाँ इन्डियाको कुरा गर्नुपर्ने इन्डियामा त अब यस्तो चलाएको छ नि यो बाइक यार आरएस होइन खतरा क्या अब यहाँको ड्युक भने जस्तो होइन उता चाहिँ आरएस 200 क्या बबाल सो अनि यो ठाउँमा चाहिँ अहिलेसम्म यो ट्रान्सपोर्टेसनको कुरै भएको छैन केही पनि होइन मान्छेहरूलाई चाहिँ गाह्रो मात्रै भइरहेको छ चाहिने कुरालाई कहिले माथि लाँदैन होइन नचाहिने कुराहरूलाई चाहिँ यत्तिकै चम्काइदिइरहेको हुन्छ क्या मलाई त्यो कुरा चाहिँ चित्तै बुझ्दैन क्या यो कुरा चाहिँ म अब अर्को भ्लगमा भन्छु हजुरहरूलाई राम्रोसँग होइन अनि अहिलेको मोटो भ्लगिङमा के चलिरहेको छ आजभोलि होइन म हजुरलाई सब मजाले क्लियर पारेर भनिदिन्छु होइन बट अहिले चाहिँ अब यो छोटो भ्लग गर्न लाएको छु त्यही भएर मलाई लामो बढाउनु मन छैन होइन मलाई अहिले यो टाइममा चाहिँ खाली हुन्छ होइन बट जब आउँछ नि यो मर्निङ यो बेलुकातिर अनि यो जब यो हाम्रो किसानहरूले अब उता के अरे यो तरकारी बेच्न लागेको हुन्छ नि हो त्यति बेला चाहिँ होइन यस्तो प्याक हुन्छ नि होइन बिचरा उनीहरूलाई नि अब आफ्नो सामान त अब होइन ऊ आफ्नो यो उब्जाको कुराहरू त अब बेच्न त पाइयो नि होइन त्यही बेच्न पाएन भने त उनीहरूले त्यो काम गरेको मिहिनेत गरेको वेस्ट भयो नि त
सो त्यही भएर मलाई नि कस्तो नराम्रो लाग्छ क्या अब जति भन्दा नि अब नलाग्ने होइन यो कुरालाई अलि म फेरि पछि यो दोहोऱ्याउने छु होइन अब अहिले चाहिँ जति कुरा गर्दा नि कुराको कुरा मात्रै हुन्छ क्या अहिले भने मेरो स्टार्टिङ फेज हो नि त एन्ड सपोर्ट पनि त्यति राम्रो हुँदैन एन्ड बोलेको वेस्ट मात्रै हुन्छ मेरो सो त्यही भएर म धेरै बोल्दा नि बोल्दिनँ होइन जे बोल्छु त्यही गर्छु होइन जे हुन्छ त्यही बोल्छु त्यही त अनि अब नहुने कुरा किन बोलिदिइराख्नु त अहिले होइन अनि पछि होला कि होइन त्यो बेला चाहिँ बोल्न मिल्यो नि त आफूले भने स्वेदाको बाटो चाहिँ लास्ट टाइम जस्तो आएको त्यस्तै रहेछ होइन सो अब हामी चाहिँ आइसक्यौँ होइन एन्ड यही हुन्छ दिदी एन्ड यो चाहिँ माइती नेपाल यसमा चाहिँ अब धेरै चेलीबेटीहरू हुन्छ अरे होइन देखेको पनि थिएँ लास्ट टाइम हामीले यहाँ उयो गरेको थियौँ होइन सो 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 अब म्यामको घर छ हो म चाहिँ आइसकेँ भनौँ न नमस्ते आमा सन्चै हुन्छ म्याम खोइ त म्याम यसो बोलाइदिउँ न अँ खुट्टा ठिक भयो अहिले त यहाँ यसो कुकुर दिन आयो के यु क्यान लुकी रे हाम्रो यहाँ छ यहाँ आइदिएर है ल बसाइदिए उसले चाहिँ अब पछाडि बोक्छ क्या मोटो छ होइन यु क्यान लुक हेयर है उसलाई धेरै धेरै धन्यवाद है मलाई होइन भन्न चाहिँ अलिक लाज लाग्यो होइन त्यही भएर भन्न सकेन नि त यहाँनिर भिडियोमा भन्न गइरहेको छु धेरै धन्यवाद है हाम्रो मिश्र हाम्रो दिदीलाई त्यसले हुन्छ नि मैले अस्ति त्यही मागिरहेको थिएँ नि त अनि दिदीलाई चाहिँ अनि हिजो अनि सबले यताउति चाहियो अब आफन्त भनेको अब दिन त पर्छ नि त होइन सानो दिदीलाई चाहिँ अनि कस्तो अप्ठ्यारो लागेछ क्या मैले भाइलाई दिन्छु भनेको थिएँ एन्ड मैले दिनै पाएन भने दिदीलाई कस्तो नराम्रो फिल भइरहेको रहेछ क्या अनि दिदीले चाहिँ अनि बिहान अनि म्यामलाई कल गर्नु लाउनु भएर अनि दिनुभएछ एन्ड त्यहाँ चाहिँ अब खैरोहरूको खैरो अनि अरू पनि थियो अनि मलाई चाहिँ यो कालै राम्रो लाग्यो क्या अब यसलाई चाहिँ म पछि अब ट्रेन सेन गराएर होइन यस्तो दामी बनाउँछु होइन अहिले चाहिँ अब दुध भातहरू त्यतिहरू मात्रै खान्छ अरे ए मेरो कानभित्र चाहिँ के छिर्यो है गाइज म चाहिँ एकछिन खोल्छु टोपी ए टोपी रे हेलमेट उयो छिर्दिरहेको रहेछ है के झिङ्गा झन्ने कानभित्र छिर्यो सो गाइस भर्खर चाहिँ कानमा झिङ्गा छिरिरहेको रहेछ क्या यो हेलमेट भित्र रहेछ होइन अनि मैले लाउँदाखेरि यहाँ घर र घर बस्यो झन्डै भित्र छिरेन क्या सो अब एकछिन कुदाउँ है त हामी चाहिँ मूलपानी क्रिकेट चौरमा आइसक्यौँ अहिले त्यो बाटो चाहिँ लास्ट खत्तम छ क्या काठमाडौँको खत्तम बाटो भनेको चाहिँ यो थली मूलपानी जाने हुन्छ नि ठाउँ लास्ट खत्तम हो क्या सो अहिले चाहिँ हामीले अब टकलार बनाउन गइरहेको छौँ म र मेरो भाइ मिलेर एन्ड हि इज एक्साइटेड फर हिज न्यू होम है गाइज अनि हामीले चाहिँ अब कहाँबाट भन्दा नि टक्कै यताबाट चाहिँ बनाउनु लगाइरहेको छौँ होइन छिन हजुरले टाइम स्ल्याप हेर्नु होला खासै राम्रो त छैन होइन बट मेरो आफ्नै पारामा बनाएको छु यहाँ त पप्पी मजाले छिर्छ होइन एन्ड यु क्यान लुक हियर सो पप्पी अहिले चाहिँ ऊ त गएको छ त्यो पप्पी गाइस अहिले यु क्यान लुक इट हाम्रो पप्पीको घर पनि बनिसक्यो होइन यहाँ ढोका एन्ड उता उज्यालो त्यहाँ उयो दिने ठाउँ छ अनि भित्र चाहिँ मैले यहाँ मेरो त्यो पहिलाको लुगाहरू पनि राखेको छु होइन किनभने अलिक तातो चाहिन्छ नि त यिनीहरूलाई सो त्यही भएर
And guys, this is our vlog. Hope you enjoy my vlog. If you like this video, like, share, subscribe to my channel. And if you like this video, please keep your name in the comments. Please comment down. So, it's the boy, Saroj from Error, and peace.